नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनमा कांग्रेसको अग्रता कायमी। एमाले र माओवादी केन्द्र पछि गठबन्धनप्रति कांग्रेस इमानदार नदेखिएको एकीकृत समाजवादीको आरोप। पछिल्लो मत परिणाम अनुसार देशभर निर्विरोध सहित 13,000 भन्दा बढी उम्मेदवार निर्वाचित। स्थगित भएका केन्द्रमा निर्वाचनको नयाँ मिति तोक्ने आयोगको तयारी। बुद्ध भूमि लुम्बिनीमा मोदी र देउबाको सम्बोधन। दुई देशबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर। बुद्धलाई भौगोलिक सीमाभित्र सीमित गर्न नहुने मोदीको भनाइ। रुसको चेतावनीका बावजुद नेटोमा आबद्ध हुने फिनल्यान्डको निर्णय। ऊर्जाका लागि आफूसँग निर्भर रहेको फिनल्यान्डसँग बदला लिने रुसको चेतावनी। र पहिलो महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल पराजित। युगाण्डा 12 रनले विजयी। दुई टोली बीच भोलि दोस्रो खेल हुने। अब समाचार विस्तारमा। स्थानीय तह सदस्य निर्वाचन अन्तर्गत नेपाली कांग्रेसले 75 स्थानीय तहमा विजय हुँदै अग्रता लिएको छ। कांग्रेसलाई पछ्याइरहेको एमाले 54 पालिकामा विजयी भएको छ। नेकपा माओवादी केन्द्रले 36 र नेकपा एकीकृत समाजवादीले 2 स्थानीय तहमा प्रमुख पद जितेका छन्। उपप्रमुखमा सबैभन्दा बढी कांग्रेसले 72, एमाले 54, माओवादी केन्द्र 30, एकीकृत समाजवादी 7, जनता समाजवादी पार्टी 2 तहमा विजयी भएका छन्। देशभरिका स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुँदै जाँदा 5 दलीय गठबन्धन विरुद्ध एमाले टक्कर दिइरहेको छ। कांग्रेसका लागि निकै फलिफाप सिद्ध देखिएको गठबन्धन माओवादी र एकीकृत समाजवादीलाई भने खासै फलदायी देखेको छैन। फलत गठबन्धनको चुनावी तालमेल कति सफल बन्ने विषयमा विभिन्न कोणबाट बहस सुरु भएको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको मतगणनाको तेस्रो दिन देशभरबाट अन्तिम मत परिणाम आउने क्रम जारी छ। प्रारम्भिक मत परिणामले मुख्य प्रतिस्पर्धामा नेकपा एमाले र कांग्रेस देखिएका छन्। सरसर्ती मत परिणाम हेर्दा कांग्रेसलाई गठबन्धनको फाइदा देखिए पनि माओवादी केन्द्र र एकीकृत समाजवादीलाई भने कागलाई बेल पाक्यो हर्ष न विस्मातको अवस्था देखिएको छ। अघिल्लो स्थानीय तह निर्वाचनमा 264 स्थानीय तहको नेतृत्व हात पारेको कांग्रेस गठबन्धनकै कारण उत्साहजनक जित र अग्रता कायम राख्दै आएको छ भने गत निर्वाचनमा 294 स्थानीय तहमा जितेको एमाले पनि दोस्रो स्थानमा कायम छ। गत निर्वाचनमा 106 वटा स्थानीय तहमा जित हासिल गरेको माओवादीले भने खासै लाभ लिन सकेको छैन। एकीकृत समाजवादी त अझ कांग्रेसलाई बैशाखी मात्र बनेको छ। सोमबार अबेरसम्म आएको मत परिणामका आधारमा विश्लेषण गर्दा तालमेल भएका ठाउँमा कांग्रेसको भोट अरू दलमा सहज स्थानान्तरण नभए पनि अन्य दलको भोट भने कांग्रेसले पाएको देखिन्छ। मेयरमा कांग्रेसले अग्रता लिएको ललितपुर र विराटनगरमा गठबन्धनका उपमेयरका उम्मेद्वार एमालेका उम्मेद्वारको भन्दा पछि हुनुले समेत यो प्रश्न पारेको छ। यता माओवादीले प्रमुख पाएको भरतपुरमा पनि कांग्रेसकै कारण एमालेलाई फाइदा पुग्दा अरू दलहरूले कांग्रेस गठबन्धनमा त्यति इमानदार नबनेको आरोप लगाउन थालेका छन्। अब प्रचण्डले केपी शर्मा ओलीसँग सिधै टक्कर त गर्न सक्दैन। उनलाई पनि त कसै न कसैको सपोर्ट त चाहिएको थियो। प्रचण्डको अहिलेको अवस्थालाई पनि त कांग्रेस र समाजवादी पनि त बैशाखी हो नि त, दुईटा बैशाखी नै। प्रचण्ड एक्लै लड्दा यति हैसियत पनि त हुँदैन थियो। त्यो त त्यसर्थ हामीले के हेर्छौँ भने नि म्याथमेटिक्समा इनर्जी भन्दा पनि सिनर्जिक भन्छौँ के। जस्तो 1+1 2 केमा हुन्छ, अर्थमेटिकमा हुन्छ के। तर सिनर्जिक इफेक्ट भयो भने चाहिँ त्यसको स्ट्रेङ्थ चाहिँ के हुन्छ, 1+1 5 पनि हुन्छ कि इनर्जीका हिसाबले चाहिँ। यसर्थ त्यहाँ एक्लै अर्कालाई छ नि, एक्लै अर्कालाई सहयोगी गरेर यति बलियो बनेको हो नि। यता यसअघिबाटै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन क्लियर नभएको भन्दै बागी उम्मेद्वारलाई नै मत मागेका थिए। साथै भरतपुरमा देखिने परिणामले गठबन्धनको भविष्य निर्धारण हुने आशयको अभिव्यक्ति दिएका थिए। त्यस्तै एमालेबाट टुक्रिएर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि बेला बेला कांग्रेसमा आफू धेरै शक्तिशाली भएको दम्म देखिएको भन्दै असन्तुष्टि पोख्दै आएका छन्। यही शङ्काका बीचमा गठबन्धनको लाभ कांग्रेसलाई मात्र भए किन आफू बैशाखी मात्र बन्नु भन्ने धारणा अन्य घटकमा विकास हुन थालेको छ। तर केही विश्लेषकहरू भने चुनावी परिणामले गठबन्धनलाई केही असर नपार्ने बताउँछन्। एक्लै लड्ने अवस्थामा नरहेको तथा केही नाफामै रहेको माओवादीले गठबन्धन आत्मसात गर्दा अस्तित्व
अस्तित्वकै लडाईँमा रहेको एकीकृत समाजवादीले गठबन्धन छोड्ने आँट नगर्ने उनीहरू बताउँछन्। गठबन्धन हुँदा समेत पछाड्न नसकेको तथा फुटको असरलाई समेत व्यवस्थापन गर्न सफल एमालेको डर उनीहरूमा रहँदा अहिलेको मत परिणामले सकारात्मक वातावरण सिर्जना गर्ने उनीहरूको भनाइ छ। एक्लै नलडिने हो भने हाम्रो वर्चस्व फेरि झन् कमजोर हुनसक्छ। त्यस कारणले बेलैमा गरौँ बल्ल विचार गरौँ भन्ने मत चाहिँ प्रभावी हुन सक्ने सम्भावना छ। तर पनि त्यो बलियो प्रतिपक्षी भनौँ न अहिलेको त्यो पुरानो लिगेसी अनुसार चाहिँ जे जति मान्छेहरू आए त्यो प्रदेशमा सरकारहरू विघटन हुने होइन, पालिकाहरूमा यस्तो छ उस्तो छ भन्ने कुरा एउटा हो। अब फ्रेस म्यान्डेटबाट आइसिदिएपछि त त्यो अनुसार रहेनन् भने त फेरि पनि गठबन्धनको आवश्यकता छ भन्ने किसिमको महसुस हुन सक्छ। यसअघि नै गठबन्धन काङ्ग्रेसका लागि फलिपाप भए पनि अरूका लागि खासै अर्थपरक नहुने धेरैको विश्लेषण थियो। त्यस्तै गत निर्वाचनमा तेस्रो स्थानमा रहेको तथा भाग्नै नलिएको दल र एमाले बीचको ठूलो खाडल काङ्ग्रेसको मतले पुर्ने चुनौती गठबन्धनमा थियो। यता कम्युनिस्टलाई काङ्ग्रेसले भोट नहाल्ने प्रवृत्तिका बीच माओवादी र एकीकृत समाजवादीले पाएको भाग एमालेका लागि अवसर हुने देखिएको थियो। जुन विश्लेषण अहिले चरितार्थ हुँदा यसलाई गठबन्धनको असफलताका रूपमा लिन्छन् कि अझ एकजुट हुने आवश्यकताको आधार मान्छन् त्यो भने हेर्न बाँकी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनबाट 13,000 भन्दा बढी उम्मेद्वार निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। आज निर्वाचन आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दिउँसो 3:30 बजेसम्ममा 13,582 जना उम्मेद्वार निर्वाचित भएको बताएको हो, जसमध्ये प्रमुख 13, अध्यक्ष 117, उपप्रमुख 13 र उपाध्यक्ष 117 जना निर्वाचित हुनुभएको जानकारी दिएको छ। त्यसैगरी वडा अध्यक्ष 2,679, वडा सदस्य 5,318, महिला वडा सदस्य 2,678 र दलित महिला सदस्य 2,647 निर्विरोध निर्वाचित भएको उहाँले बताउनु भयो। 117, उपप्रमुख 13, उपाध्यक्ष 117, वडा अध्यक्ष 2,679, वडा सदस्य 5,318, महिला वडा सदस्य 2,678, दलित महिला सदस्य 2,647 गरी कुल 13,582 जना उम्मेद्वार निर्विरोध समेत निर्वाचित हुनुभएको छ। प्रवक्ता पौडेलले मतदान स्थगित भएका केन्द्रहरूमा पनि छिट्टै सूचना दिएर निर्वाचन गराइने बताउनु भयो। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता कायम राख्दै आउनु भएको छ। पछिल्लो मत परिणाम अनुसार एमालेका मेयरका उम्मेद्वार केशव स्थापितलाई करिब दोब्बर मतले पछि पार्दै स्वतन्त्र उम्मेद्वार शाहले आफ्नो अग्रतालाई निरन्तरता दिनुभएको हो, जसअनुसार शाहले 6,398 मत प्राप्त गर्नुभएको छ भने एमालेका मेयरका उम्मेद्वार स्थापितले 3,347 मत ल्याउनु भएको छ। हालसम्म जम्मा 17,808 मत खसेकोमा गनिएकोमा सत्तारूढ गठबन्धनकी उम्मेद्वार सृजना सिंहले भने 2,967 मत ल्याउनु भएको सहायक निर्वाचन अधिकृत प्रेम प्रसाद पौडेलले जानकारी दिनुभयो। त्यसैगरी एमालेका उपमेयरकी उम्मेद्वार सुनिता डङ्गोलले 6,567 मत ल्याई अग्रता कायम गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले 1,855 मत ल्याउनु भएको छ। हलो चुनाव चिन्हबाट 1,378, तराजुबाट 293, करुवाबाट 10, बागलाई 3, खरायोलाई 2, भुइँकटरलाई 1 मत परेको छ। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 7 मा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पूर्व पश्चिम राजमार्गमा गरेको चक्काजाम पुनः मतदान गर्ने सम्झौता भएपछि मतगणना गर्ने सम्झौता भएपछि खोलिएको छ। हरिवन वडा नम्बर 7 को वडा अध्यक्षमा काङ्ग्रेसका प्रत्याशी अशोक थापा नेकपा एमालेका प्रत्याशी निर्धोज कार्कीसँग 1 मतान्तरले पराजित भएपछि पुनः मतगणना गर्नुपर्ने माग राखेर आज बिहान काङ्ग्रेसका कार्यकर्ताहरू जिल्ला सचिव नीरज कार्कीको नेतृत्वमा राजमार्गमा टायर बालेर आन्दोलन गरेका थिए। काङ्ग्रेसको प्रदर्शनले गर्दा आज हरिवनको वडा नम्बर 6, 7 र 8 को मतगणना पनि रोकिएको थियो।
सर्लाहीको रामनगर गाउँपालिकामा नेकपा माओवादी केन्द्रको तर्फबाट जिल्लाकै सबैभन्दा कान्छो गाउँपालिका प्रमुख राजाबाबु यादव विजयी हुनुभएको छ। 22 वर्षीय यादव 4081 मत ल्याएर विजयी भएको रामनगर गाउँपालिकाका निर्वाचन अधिकृत वासुदेव तिमेल सिन्हाले जानकारी दिनुभयो। यादव निकटतम प्रतिद्वन्दी आफ्नै काका नेपाली काङ्ग्रेसका उम्मेद्वार हरिनन्दन प्रसाद यादवले 2339 मत प्राप्त गरे। त्यस्तै रामनगर नगर गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रकै उम्मेद्वार गीतादेवी शाह 3523 मत ल्याएर विजयी हुनुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज बुद्ध जयन्ती भगवान गौतम बुद्धको 2566औं जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु वैशाख शुक्ल पूर्णिमाका तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वभरका बौद्ध मार्गीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिका साथ बुद्ध जयन्ती मनाएका छन्। एक रिपोर्ट। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन शान्तिका अग्रदूत गौतम बुद्धले विश्वमा शान्ति स्थापनार्थ पुर्याएको योगदानको स्मरण स्वरूप बुद्ध जयन्ती मनाउने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वभरका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। भक्तजनहरूले चैत्य, गुम्बा, बिहार लगायतका धार्मिक स्थलहरूमा पुगेर पूजापाठ गरेर यो पर्व मनाउने गर्दछन्। गत वर्ष कोरोना महामारीका कारण घर घरमा नै दीप प्रज्वलन गरेर बुद्ध जयन्ती मनाएका श्रद्धालुहरूले यो वर्ष खुला रूपमा बौद्ध मन्दिरहरूमा पुगेर श्रद्धाभाव व्यक्त गरेका छन्, बुद्ध जयन्ती मनाएका छन्। 2566औं बुद्ध जयन्तीको अवसरमा बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष समारोह सम्पन्न भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध जयन्तीको अवसरमा लुम्बिनीको भ्रमण गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र समकक्षी मोदीले बुद्ध जयन्तीको अवसरमा विशेष सम्बोधन गरेका छन्। बुद्ध जयन्तीको पावन अवसरमा यस सभामा उपस्थित यहाँहरू सबैलाई सम्पूर्ण नेपालवासीहरूलाई र विश्वका सबै श्रद्धालु जनलाई लुम्बिनीको पवित्र भूमिबाट बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना। भगवान गौतम बुद्धको जन्मस्थल यस पवित्र लुम्बिनीमा मित्र राष्ट्र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई स्वागत गर्न पाउँदा हामीलाई खुसी लागेको छ। यस पुण्य भूमि लुम्बिनीमा आजको विशेष उत्सवमा श्री मोदीजीको समुपस्थितिले लुम्बिनीको ऐतिहासिक गौरवलाई बढाउनका साथै हामी सबैलाई अत्यन्त हर्षित तुल्याएको छ। सोमबार बुद्ध भूमि लुम्बिनीसँगै बुद्ध जयन्तीको अवसरमा देशैभर विभिन्न कार्यक्रमहरू आयोजना भयो भने बौद्ध गुम्बा बिहारहरूमा भक्तजनहरूको घुइँचो रह्यो। आजको दिन भगवान बुद्धले दिएका शान्ति, अहिंसा, मैत्री र करुणाको सन्देशलाई विशेष स्मरण गरिन्छ। अन्धकार सबै प्राणीहरूले चाहिँ आँखा खोलिदिने अनि यो सही काम मार्ग हो, यो गलत बाटो मार्ग हो भनेर चाहिँ अनि सही र गलतलाई छुट्याएर देखाउनु चाहिँ मार्ग देखाउनु चाहिँ गौतम बुद्ध भयो हाम्रो बुद्धिस्टमा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ बुद्ध जयन्ती चाहिँ हामीले मनाउनुपर्ने एकदम महत्त्वपूर्ण छ। हामीले ध्यान गऱ्यो भने यो जगतमा चाहिँ शान्ति मिल्ने भएको हुनाले आजको दिनमा सम्पूर्णले बुद्धको ज्ञान र शिक्षा र बुद्धको मार्गमा लाग्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। बुद्ध भगवान भनेको संसारलाई चाहिएको हो अनि त्यही भएर हामी पनि पूजामा दर्शन गर्नु आएको। विश्व जगतमा शान्तिका अग्रदूत र एसियाका ताराका रूपमा भगवान गौतम बुद्धलाई चिनिन्छ।
नेपाल लगायत बौद्ध धर्मावलम्बी रहेको देशहरूले बुद्ध जयन्तीका दिन सार्वजनिक बिदा दिने गरेका छन्। बुद्धले पहिलो पटक सारनाथमा प्रवचनका माध्यमबाट प्राप्त ज्ञान बाँड्न सुरु गरेका थिए। बुद्धले ईसा पूर्व 483मा वैशाख शुक्ल पूर्णिमाका दिन कुशीनगरमा महापरिनिर्वाण प्राप्त गरेका थिए। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शर्पा, काठमाडौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनीको औपचारिक भ्रमण सम्पन्न गरेका छन्। आज मात्रै एक दिनी लुम्बिनी भ्रमणमा आएका उनलाई प्रधानमन्त्री देउबासहित दर्जन बढी मन्त्रीले स्वागत गरेका छन्। तर नेपालको सुरक्षालाई भने मोदीले विश्वास गरेको देखिएन। झण्डै 1.5 महिना अघि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भारतको औपचारिक भ्रमण गरे। उनको स्वागतमा भारतले एकजना राज्य मन्त्रीलाई पठायो। सोमबार त्यही भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको एक दिने औपचारिक भ्रमणका लागि लुम्बिनी आइपुगेका छन् र उनलाई स्वागत गर्न प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, भौतिक पूर्वाधार मन्त्री रेणु यादव, पर्यटन मन्त्री प्रेम आले र शिक्षा मन्त्री देवेन्द्र पौडेल मात्र होइन, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, ऊर्जा मन्त्री पम्फा भूषाल र लुम्बिनी प्रदेशका मुख्यमन्त्री सहित संघीय प्रदेश गरी दर्जनौं मन्त्रीको लाइन लाग्यो। त्यतिले मात्र कहाँ पुग्नु, प्रधानमन्त्री पत्नी आरजु देउवा पनि अग्रभागमा उभिएर मोदीको स्वागत गर्न पुगिन्। मोदीले नेपालको भ्रमण गर्ने भएपछि भारतले नेपाली सुरक्षाकर्मीको विश्वास नै गर्न सकेन। एक साता पहिले नै भारतका गुप्तचरदेखि हजारौंको संख्यामा सुरक्षाकर्मी लडाकु विमान सहित आएर लुम्बिनीमै डेरा जमाएर बसेका छन्, जबकि नेपालले मोदीकै सुरक्षाका लागि 15,000 सुरक्षाकर्मी लुम्बिनीमा उतारेको छ। त्यही पनि मोदीले गर्विलो नेपाली सुरक्षा फौजको इतिहासलाई विश्वास गर्न सकेनन्। यसले सुरक्षाकर्मीको अविश्वास मात्रै देखाएन, नेपालमा जे गरे पनि हुन्छ भन्ने भारतीय हेपाहा दृष्टिलाई समेत उजागर गरेको छ। नेपालको परिवेशमा र इन्डियाको परिवेशमा हामीले अन्डर एस्टिमेट गरेकै हो। अन्डर एस्टिमेट त्यसमा कुनै शङ्का पनि छैन। यसको मतलब हामी नसक्ने त होइन। पहिलादेखि कत्रा चाहिँ नि राष्ट्राध्यक्षदेखि हरेक हामीले सवारी चलाएरै बसेको। कोरोनेसनमा कति मान्छे आए, विभिन्न राष्ट्रका प्रमुखदेखि लिएर सरकार प्रमुख कति आए। यस्ता र पहिला पनि धेरै यस्ता हामीले राजाका राज्यभिषेकको बेलामा अरू बेला पनि विभिन्न किसिमको चाहिँ नि बिहाकै बेला पनि पूर्वमा त हाम्रो वीरेन्द्र राजाको बिहाकै बेलामा पनि संसारका ठुल्ठुला देशका चाहिँ भिआइपी पनि आए। त्यो बेला पनि हामीले सुरक्षा प्रदान गरेकै हौँ। अब पछिल्लो उसमा गएर अलिकति ट्रेन्ड कस्तो चेन्ज भयो भने अमेरिकाको राष्ट्रपति इन्डिया आउँदाखेरि उसले आफ्नै गाडी लिएर आउँछ, आफ्नै सुरक्षा लिएर आइदिन्छ। लुम्बिनीमै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। सोमबार मात्रै जजिरा एयरलाइन्सको विमानले अन्तर्राष्ट्रिय उडानको सुरुवात गरेको छ। तर मोदीलाई भारतीय वायुसेनाका विशेष विमान मार्फत मायादेवी मन्दिरकै छेउमा रातारात छुट्टै 4वटा हेलिप्याड निर्माण गरेर उतारियो। अहिले चीनले बनाइदिएको विमानस्थलमा मोदीले अवतरण गर्न नमानेको भनेर भारततिर हल्ली खल्ली छ। देश दोस्रो स्थानीय तह निर्वाचनमा होमिएको छ। मुलुकको ध्यान मोदीतिर भन्दा आगामी स्थानीय तहको नेतृत्वतर्फ केन्द्रित छ। यसअघि 2 पटक लुम्बिनीको भ्रमण गर्ने तालिका बनाएर अन्तिममा रद्द गरी सरप्राइज दिएका मोदीले यसपटक मुलुकको ध्यान अन्त्यै गएका बेला लुम्बिनीको भ्रमण गरेका छन्। यसलाई पनि राजनीतिक र कूटनीतिक रूपले विभिन्न कोणबाट अर्थ लगाइएको छ। स्वागतका नाममा लाचार जस्तै बनेको सरकारले बरु लुम्बिनीको जनजीवन नै ठप्प बनाएर मोदीको स्वागतमा केन्द्रित बनेको छ। मोदीको भ्रमणमा लुम्बिनीका आसपास क्षेत्रलाई अघोषित कर्फ्यू नै लगाएर सबै बस्तीका नागरिकलाई घरभित्रै थुनिएको छ। व्यापार व्यवसायमा तालचा मारिएको छ। पाहुनाको स्वागतमा आफ्नै नागरिकलाई शास्ति दिएर गुलामी गर्ने संस्कारकै कारण विगतदेखि नै नेपाल हेपिन बाध्य बनेको हो। एउटा मोदीले चाहिँ जस्तो यसले हामीले के बुझ्यौँ भने नेपाल एकदम संसारमै जस्तो अमेरिकनहरू युरोपियनहरूको पनि इन्ट्रेस्ट एरियामा छ। अहिलेको जुन पछिल्लो कूटनीतिक सम्बन्धहरू जसरी अमेरिकाले नेपालसँग विकास गर्न चाहिरहेको छ हो त्यसलाई प्यारलली त्यसमा भारत सँगसँगै छ भन्ने भन्दा पनि भारत पनि अलग हो भन्ने पनि यसले चाहिँ आफ्नो स्ट्रेङ्थ देखाउनको लागि पनि मोदीको यो बिचमा अकस्मातको भ्रमण हो भन्ने चाहिँ मेरो बुझाइ। एक्का रहोस्, विगत केही वर्षदेखि नै बुद्ध भारतमै जन्मिएको अफवाह फैलाउन मोदी नै सक्रिय बनेका छन्। नेपाल आउँदा बुद्धको जन्मस्थल यही हो भन्ने अनि युरोपतिर जाँदा बुद्ध वाज इन इन्डिया भन्ने गरेको थुप्रै पटक सुनिएको छ। संसारलाई थाहा छ कपिलवस्तु गौतम बुद्धको जन्मस्थल हो, जुन नेपालमा पर्छ। कपिलवस्तु नेपालका 77 जिल्ला मध्ये एक भएकाले यसको आफ्नै ब्रान्ड पनि छ। तर भारत सरकारले लुम्बिनी नजिकै आफ्नै भूमिमा नक्कली कपिलवस्तु बनाएर
बुद्ध भारतमा जन्मिएको प्रमाणित गर्न खोजेको तथ्यलाई भुल्न मिल्दैन। हेर्नुहोस् त भारतले खडा गरेको नक्कली कपिलवस्तु। भारतको सिद्धार्थ नगरमा एउटा स्तूपा छ जहाँ बुद्धको अष्टधातु फेला परेको भारतीय दाबी छ। त्यहाँ गौतम बुद्ध भिक्षु भिक्षुणीहरूको आवास गृह समेत छ। सो स्थानमा भन्दा करिब 1 किलोमिटर अगाडि बुद्धका बुवा शुद्धोधनको नक्कली दरबार खडा गरिएको छ। सो स्थानलाई बगैँचाका रूपमा सजाइएको छ। भारतका यस्ता झेली दाबीले नेपालीहरूलाई सधैँ आक्रोशित बनाउने गरेको छ। अहिले मोदीले बुद्धको पवित्र भूमिमा पाइला टेकेका छन्। अब बुद्धका अनेक बानीसँगै नेपाल नै गौतम बुद्धको असली जन्मस्थल हो भन्ने ज्ञान लिएर फर्किनेछन् भन्ने विश्वास गरौँ। यो हो टेलिभिजनका लागि सन्तोष बीके थापा, काठमाडौँ। सल्यानमा विजय उत्सव मनाउन आउँदै गरेको गाडीमा करेन्ट लाग्दा 2 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। जिल्लाको कुमा गाउँपालिकामा काङ्ग्रेस र एमालेको गठबन्धनले जितेको उत्सव मनाउन गाडीमा आउँदै गरेकाहरूलाई करेन्ट लागेको हो। गाडीको छतमा झण्डा समाएर बस्नेत जिल्लाबाट शान्ति बजार आउँदै गरेकाहरूलाई बिजुलीको तारबाट करेन्ट लागेको प्रहरीले जनाएको छ। रागेछौर प्रहरीका अनुसार छतमा बसेकाहरूले विद्युतको तारले छुँदा घटना भएको हो। घाइतेहरूलाई रुकुम चौरजहारी अस्पतालमा लगिएको छ। अब बाँकी समाचार। अहिलेसम्मकै उच्च मूल्यमा यति बेला पेट्रोलियम पदार्थको कारोबार भइरहेको छ। नेपाल आयल निगमले एकैपटक पेट्रोल र डिजेलमा 10 रुपियाँ मूल्य बढाएको हो। आम उपभोक्ता पेट्रोल डिजेल र मट्टीतेलमा अहिलेसम्मकै उच्च मूल्य तिर्न बाध्य छन्। मूल्य वृद्धिका कारण दैनिक हात मुखै जोड्न मुस्किल हुन थालेको छ। एक रिपोर्ट। मुलुक अझै पनि निर्वाचनकै माहौलमा छ। नागरिक अझै चुनावको मत परिणाममा अल्मलिरहेका छन्। सरकारले यही मौका छोपेर पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यसँगै प्रशोधित तेलको मूल्य बढेको भन्दै पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 10 रुपैयाँले मूल्य बढाइएको हो। अहिले बजारमा पेट्रोल प्रति लिटर 170, डिजेल र मट्टीतेल प्रति लिटर 153 रुपैयाँमा कारोबार भइरहेको छ। मूल्य समायोजन पछि पनि निगमको घाटा मासिक 4 अर्ब 25 करोड यथावत छ। इन्धनमा भएको मूल्य वृद्धिको तरङ्ग बजारमा देखिन थालेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि प्रति आम उपभोक्ता निरीह देखिएका छन्। कसरी बत्यो हामीले पनि एकचोटि थाहा छैन, तर हामी सर्वसाधारणलाई एकदमै गाह्रो भइरहेको छ है। त्यो चाहिँ किन यो तेलको बेलाले हामीले एकदम धेरै नै मको भइरहेको छ कि है। गाह्रो त के भन्नु, धेरै नै गाह्रो भइसकेको छ, धेरै नै गाह्रो भइसकेको छ। अब यो हामीलाई मात्रै होइन भनौँ न, यो सबै भनौँ न, यो विशेष गरेर अब यो पेट्रोल मूल्य गर्दाखेरि अब अर्को भाउ पनि हुन्छ नि, अरू तरकारीको भाउको सबै बढ्ने गरेको छ। यो त गाह्रो त एकदम गाह्रो छ। तेलको भाउ बढ्दा युरोप अमेरिकामा के गर्छ, राष्ट्रपतिले बयान दिन्छ, राष्ट्रको नाममा सम्बोधन गर्छ। केही सामानको तलमाथि भयो भने नेपालमा कसले मतलब छ? यो त शेरबहादुर देवालले गरेर सोध्नुपर्ने यतिखेर, उसले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने होइन। पटक पटकको मूल्य वृद्धिका कारण सर्वसाधारण आजित छन्। इन्धनमा भएको मूल्य वृद्धिको प्रत्यक्ष असर सर्वसाधारणको भान्सासम्म पर्ने निश्चित छ। गाडी भाडा, ढुवानी जस्ता विषयले बजारमा हरेक सामानको मूल्य निरन्तर उकालो लागिरहेको छ। नागरिकको भान्सा महँगीको चपेटामा पर्दै आएको छ। पछिल्लो समय इन्धनजन्य वस्तुमा भएको मूल्य वृद्धिले आम सर्वसाधारणको ढाड सेकिने निश्चित छ। अझ दैनिक सवारी साधनबाटै कमाएर आफ्नो गुजारा चलाउने वर्ग थप मारमा पर्ने चिन्तामा छन्। दैनिक ट्याक्सी चलाएर जीविकोपार्जन गर्दै आएका ट्याक्सी चालकहरू अत्तालिन थालेका छन्। सरकारप्रति आक्रोशित छन्। ड्राइभरले त के मान्छेले वास्तै गर्दैन, त्यो खालि ऊ त्यो भन्छ पैसा बलियो पैसा बल्यो। पेट्रोलले ऊ त सरकार लिएको त कसले पनि देख्नु भएको छैन। 2-4 पैसा बलियो भन्छ। अहिले म 6 बजे निस्केको, अहिले हेर्ने 1000-1200 दिन बितिरहेको छु हेर्नु। अनि गाह्रो छैन, कस्टमरै छैन। कस्टमर भन्दा पनि तपाईँको पेट्रोलले गर्दा अब अहिले अब प्यासेन्जर खोज्न जाउँ भने पेट्रोल त्यस्तै महँगो छ। पठाउ युज गरेर ट्याक्सीमा टिपै छैन। टिप पाइन्छ भने त्यो पनि अब प्यासेन्जरले पैसा दिन गाह्रो मान्छन्। गाह्रो भन्नाले अब पहिलाको तुलना आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिको तुलना खोज्नुहुन्छ। त्यो हिसाबले
कमाउनुलाई एकदम गाह्रो पर्छ। यातायात व्यवसायीहरूको सिन्डिकेटका कारण यसै पनि आम सर्वसाधारण सधैँ मारमा छन्। त्यसैमाथि पटक पटकको मूल्य वृद्धिले बजार अनियन्त्रित बनेको छ। केही आशा र भरोसा सहित उत्साहका साथ निर्वाचनमा सहभागी बनेको मतदातालाई सरकारले दैनिकै चलाउनै नसक्ने महँगी उपहार दिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै बजारमा दैनिक उपभोग्य हरेक सामानको भाउ आकाशिएको छ। लामो समय कोरोना महामारीले थलिएका आम सर्वसाधारण तङ्ग्रिने लाग्दा फेरि महँगीको महामारीबाट गुज्रिनु परेको छ। राज्य संयन्त्र र सरकार मुग्ध सक्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। निर्वाचनको माहौलमा देश केन्द्रित भइरहँदा अर्थतन्त्रका सूचक भने निरन्तर ओह्रालो गतिमा छन्। यही बीचमा आगामी जेठ 15 गते नयाँ बजेट आउँदैछ, जसमा अर्थतन्त्र सुधारका उपाय के आउलान् भन्ने चासो बढेको छ। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा यति बेला अर्थ मन्त्रालय व्यस्त छ। यही साता सरकारको तर्फबाट संसदको बजेट अधिवेशनमा राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछिन्। कोरोनाले थलिएर तहस नहस भएका बेला अर्थतन्त्रको बागडोर सम्हाल्न आएका मन्त्री जनार्दन शर्माले आफ्नो कार्यकालको दोस्रो बजेट कस्तो ल्याउलान् भन्ने जनचासो छ। स्थानीय तहको निर्वाचनपछि अर्थतन्त्र लयमा फर्किने आश गरिएको भए पनि त्यस्तो हुने छाँटकाँट देखिएको छैन। फलत अब अर्थतन्त्र बचाउन बजेट नै कुर्नुपर्ने विज्ञले बताउन थालेका छन्। यति बेला मुख्य रूपमा बैंकहरूमा पैसा नभएको र निर्वाचनपछि बैंकिङ प्रणालीमा तरलता सुधार हुने अपेक्षा गरिएको थियो, तर अपेक्षा अनुसार लगानीयोग्य रकम बैंकमा आएको देखिँदैन। विज्ञहरूले निर्वाचनमा हुने अनौपचारिक खर्चले अर्थतन्त्रमा सुधार हुनुको साटो झन नकारात्मक असर पर्दै जाने बताउन थालेका छन्। सैद्धान्तिक रूपले तपाईँले भने कुरो ठिकै हो कि कोही खाटमुनि लुगा राखेछन्, कोही सिरानी मुनि लुगा राखेछन् भन्ने हल्ला थियो नि त। हो त्यस्तो पैसा अब त हामीले जित्नको निमित्त के कुरा बाँकी राख्नुपर्छ र भनेर खर्च गर्ने कुरा आयो। तर त्यो खर्च गराई हाम्रो मुलुकभित्रको उत्पादनमा खर्च भइदिने भएदेखि त अर्थ काम लाग्थ्यो। त्यो पैसाले विदेशबाटै रक्सी लिएर आउने अनि विदेशबाटै भैँसी र चाहिँ बाख्रा लिएर आउने खानको लागि नि। यस्तो हो नि त, निर्वाचनमा आएको त्यो खर्च पनि आशा गरे जस्तो किसिमबाट अर्थतन्त्रलाई मद्दत गर्छ भन्ने होइन। अर्थमन्त्री जनार्दन शर्मालाई बजेटमा जनताले टोल फी नम्बर मार्फत अर्थतन्त्र बचाउन सुझाव दिइरहेका छन्। पुँजीगत लाभकर 10देखि 15% पुर्याउनु पर्ने तथा उत्पादनमूलक उद्योगलाई करमा छुट दिनुपर्ने सुझाव नागरिकको छ। यसबाहेक आइपिओ निष्कासन गर्ने कम्पनीलाई सामान्य सहुलियत दिँदा अरू कम्पनीलाई पनि पब्लिक कम्पनीमा जान उत्साहित हुने उल्लेख छ। अर्थमन्त्रीलाई बजेटमा बैंकहरूले आइपिओमा लिने आश्वास शुल्क घटाउनु पर्ने तथा बैंकलाई ब्रोकर लाइसेन्स दिनुपर्ने सुझाव छ। त्यस्तै नागरिकको सुझावमा घर जग्गामा अनावश्यक लगानी बढेको तथा यसले समस्या पारेको भन्दै एउटा व्यक्तिले घर जग्गा एकपटक मात्र किन्न पाउनुपर्ने व्यवस्था गर्न सुझाव दिइएको छ। अर्थमन्त्री शर्मालाई जनताले दिएको सुझावमा कृषि उत्पादनलाई बढाउन वास्तविक किसानलाई सहुलियत दिनुपर्ने सुझाव छ। त्यस्तै इन्धन विस्थापित गर्न 10 लाख रुपियाँसम्मको विद्युतीय गाडी खरिदमा भन्सार शुल्क नराख्नुपर्ने माग राखिएको छ। केही दिन अघि केन्द्रीय बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको समग्र अर्थतन्त्रको अवस्था झन खस्किएको देखिन्छ। चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्कमा अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक देखिएका छन्। महँगी बढेर 7.28% पुगेको छ। 9 महिनाको अवधिमा निर्यात 69.9%ले बढे पनि व्यापार घाटा नियन्त्रणमा यसको कुनै सकारात्मक प्रभाव परेको छैन। 9 महिनाको अवधिमा 14 खर्ब 66 अर्ब रुपियाँको आयात हुँदा 1 खर्ब 60 अर्ब 57 करोडको मात्रै निर्यात भएको छ। त्यस्तै चालु खाता 5 खर्ब 12 अर्बले घाटामा रहेको छ भने कुल विदेशी विनिमय सञ्चित घट्दो क्रममा छ, जसले अर्थतन्त्रको अवस्था ओह्रालो गतिमा भएको प्रष्टै देखिन्छ। त्यसैले आगामी बजेट मार्फत अर्थतन्त्र सुधारका योजना सरकारले ल्याउनै पर्ने देखिन्छ। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसको चेतावनीका बावजुद फिनल्यान्डले एटलान्टिक सहयोग संगठन नेटोमा आबद्ध हुने निर्णय गरेको छ।
फिनल्यान्डको राष्ट्रपति सौली निनिस्टोले आफ्नो देश नेटोमा आबद्ध हुने घोषणा गरेका हुन्। यससँगै राष्ट्रपति निनिस्टोले प्रधानमन्त्री साना मरिनले संसदमा ऐतिहासिक निर्णयको सन्दर्भमा जिम्मेवार भएर छलफल गर्नेमा विश्वस्त रहेको बताएका छन्। फिनल्यान्ड र रुसबीच 1700 किलोमिटर लामो सीमा जोडिएको छ भने फिनल्यान्ड ऊर्जाका लागि रुसमा निर्भर छ। यद्यपि यसअघि रुसले फिनल्यान्ड नेटोमा सामेल भए बाल्टिक क्षेत्रमा आणविक शक्ति तैनात गर्ने भन्दै नेटोमा आबद्ध नहुन चेतावनी दिइसकेको छ। अब पालो खेल समाचारको। पहिलो महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल पाहुना टोली युगान्डासँग पराजित भएको छ। आज टियु क्रिकेट मैदानमा नेपाल युगान्डासँग 12 रनले पराजित भएको हो। युगान्डाले दिएको 103 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर मात्र 90 रन बनाउन सक्यो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 16 रन जोड्न सफल भइन्। जितसँगै युगान्डाले 5 खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। अब नेपालले भोलि युगान्डासँगै दोस्रो खेल खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनमा कांग्रेसको अग्रता कायमै, एमाले र माओवादी केन्द्र पछि गठबन्धनप्रति कांग्रेस इमानदार नदेखिएको एकीकृत समाजवादीको आरोप। पछिल्लो मत परिणाम अनुसार देशभर निर्विरोध सहित 13,000 भन्दा बढी उम्मेदवार निर्वाचित। स्थगित भएका केन्द्रमा निर्वाचनको नयाँ मिति तोक्ने आयोगको तयारी। बुद्ध भूमि लुम्बिनीमा मोदी र देउबाको सम्बोधन। दुई देशबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर। बुद्धलाई भौगोलिक सीमाभित्र सीमित गर्न नहुने मोदीको भनाई। रुसको चेतावनीका बावजुद नेटोमा आबद्ध हुने फिनल्यान्डको निर्णय। ऊर्जाका लागि आफूसँग निर्भर रहेको फिनल्यान्डसँग बदला लिने रुसको चेतावनी। र पहिलो महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल पराजित। युगान्डा 12 रनले विजयी। दुई टोलीबीच भोलि दोस्रो खेल हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार, मनोरञ्जन तथा निर्वाचन अपडेटका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।